हेलो न्यू इयर। फेरि पनि हाम्रो घर आँगनमा 365वटा नयाँ पानाहरू बोकेर नयाँ वर्ष आइसकेको छ। यो वर्ष पनि उस्तै मिठा कहानीहरू लेख्दै धेरै मानिसहरूलाई प्रेरणा दिनुहुनेछ भन्ने आशा छ मलाई। थाहा छ, धेरै मानिसहरूले आफ्नो जीवनलाई सङ्घर्षमय ठानिरहेका हुन्छन्, तर जीवन सङ्घर्ष होइन, यो त सपना पुरा गर्ने यात्रा हो। त्यसैले आफ्नो यात्रामा यति धेरै रमाउनुहोस् कि आफ्नो गन्तव्यलाई सजिलै भेट्नुहुन्छ, जसरी बिना नक्सा चरीहरूले आफ्नो गन्तव्यलाई भेटाएका छन्। यो यात्रामा तपाईँ यति धेरै खुसी हुनुहोस् कि फेरि त्यो दिनलाई सम्झिँदै भोलि मुस्कुराउने दिनहरू आओस्। जसरी प्रकृतिमा बसन्त छाएको छ, त्यसै गरी तपाईँका सपनाहरू पुरा गर्न नयाँ नयाँ रहस्यहरू बोकेर नयाँ वर्ष आएको छ। आफ्नो सपना पुरा गर्ने रहस्यका पोकाहरू चाँडै खोलिहाल्नुहोस् है, अनि त्यो कहानी मलाई पनि सुनाउनुहोस्। ह्याप्पी न्यू इयर।